हुन्छ। प्रेमले डाहा गर्दैन, प्रेमले आफै सेखी गर्दैन, घमण्डले फुल्दैन भनेर पहिलो कोरिन्थी 13:4 हामीलाई बताउँदछ। यसको मतलब चाहिँ जुन प्रेम छ हामीसँग, त्यो प्रेम चाहिँ के हुन्छ त, एकदम धीरज हुन्छ है, एकदम दयालु हुन्छ। अनि जुन प्रेम चाहिँ छ त्यसले कहिले पनि डाहा गर्दैन, किनभने बाइबलले भन्छ परमेश्वर नै स्वयं प्रेम हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट नै स्वयं प्रेम हुनुहुन्छ। जब प्रभु येशू ख्रीष्ट नै स्वयं प्रेम हुनुहुन्थ्यो भने जब उहाँ चाहिँ पृथ्वीमा आउनुभयो, उहाँले कसैमाथि पनि कसैप्रति पनि डाहा अथवा ईर्ष्या त्यस्तो खालको कुनै पनि गर्नु भएन। सबैसँग उहाँले प्रेम गर्दै जानुभयो। तर यहाँ डाहा चाहिँ हामीले हेर्ने हो भने चाहिँ हामी एउटै कुरालाई हामी देख्दछौँ, त्यो चाहिँ हो शैतान। जब शैतानले चाहिँ डाहा गर्यो अनि शैतान चाहिँ स्वर्गबाट चाहिँ पृथ्वीमा झर्यो। यसको मतलब चाहिँ प्रेमले डाहा गर्दैन अनि शैतान चाहिँ प्रेम होइन। अझ प्रभु येशू चाहिँ प्रेम हुनुहुन्छ। प्रभु येशू जब प्रेम हुनुहुन्छ, प्रेमले चाहिँ डाहा गर्दैन अनि प्रेमले आफै पनि र अरूको पनि सेखी गर्दैन अनि घमण्डले कहिल्यै पनि फुल्दैन। यो प्रेम चाहिँ यस्तो खालको कुरा हो। अनि हामी हेर्ने हो भने हितोपदेशको पुस्तक 14:30 हेर्नेछौँ। अनि त्यहाँ पनि लेखिएको छ कि शान्त मनले मानिसलाई स्वास्थ्य बनाउँछ है, तर क्रोधले त्यसको हड्डी गलाउँछ। म दरो छु शरीरमा भन्दैमा म बलवान छु, म यतिको चिजलाई चाहिँ म एकैसाथ उठाउँछु भन्दैमा चाहिँ त्यो मानिस चाहिँ शरीरमा मात्रै दरिलो हुन्छ तर आत्मामा दरिलो हुन सक्दैन। बाइबलले के भन्छ भने शान्त मनले मानिसलाई स्वास्थ्य बनाउँछ। जो मानिस चाहिँ अरूको डाहा गर्न जान्दैन, अरूको सेखी गर्न जान्दैन, जसले चाहिँ प्रेम गर्न जान्दछ भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले भन्नुहुन्छ त्यसको मन चाहिँ शान्त छ अनि त्यसमा चाहिँ स्वास्थ्य आउँदछ, त्यसको शरीरलाई चाहिँ स्वास्थ्य बनाउँछ। तर जसको शरीर दरिलो भए तापनि आत्मामा जो चाहिँ दुर्बल छ, अनि यहाँ लेखेको छ तर क्रोधले त्यसको चाहिँ हड्डी गलाउँछ। शरीरमा म दरो छु भन्दैमा हुँदैन, आत्मामा पनि आफू दरिलो हुनुपर्दछ। अनि जब आफू शरीरमा मात्रै दरो छ भने त्यसले भन्छ उसको क्रोधले चाहिँ उसको हड्डीलाई पनि गलाउँछ है। हाम्रो हड्डी कति दरो हुन्छ, हाम्रो हड्डीलाई हेर्ने हो भने, आफैले छाम्ने हो भने, हाम्रो हड्डीलाई छाम्ने हो भने कतिको दरो हुन्छ। त्यो हड्डी समेत पनि त्यो क्रोधले, तपाईँ र मेरो रिसले, तपाईँ र मेरो डाहाले चाहिँ गलाउँछ भनेर बाइबलले हितोपदेशको पुस्तक 14:30 भनेको छ। फेरि हामी हितोपदेशको पुस्तकलाई नै हेर्नेछौँ 23:17। त्यहाँ लेखिएको छ पापीहरूको अनुसरण गर्ने चेष्टा नगर, तर दिनहुँ परमेश्वरको भय मान भन्छ बाइबलले। हालेलुया। अघि हामीले आराधनामा हामी सुन्दै थियौँ, भजन सङ्ग्रहको पुस्तक 34को अध्यायमा हामीले सुन्दै थियौँ, त्यहाँनिर परमेश्वरको भय मान्नु चाहिँ कति मनोहर कुरा हो भनेर बाइबलले हामीलाई भनिरहेको थियो। हालेलुया। अनि जब हामी हेर्छौँ भने चाहिँ है, क्रोध चाहिँ निर्दयी हुन्छ। पापीहरूको अनुसरण गर्ने चेष्टा नगर भनेको छ बाइबलले। पापीहरूको अनुसरण, पापीहरूले जस्तै जो व्यक्ति चाहिँ प्रभुसँग डराउँदैन त्यसले गर्ने जस्तै चाहिँ हामीले गर्नु हुँदैन। जो व्यक्ति चाहिँ प्रभुसँग डराउँछ उसले बोलेका वचनहरू, उसले गरेका सम्पूर्ण कार्यहरू चाहिँ एकदम प्रष्टै हुन्छ कि त्यो चाहिँ एकदम सम्मानित देखिन्छ, एकदम असल देख्छ। जो मानिस चाहिँ एकदम भित्र डाहाले भरिएको हुन्छ भने त्यो व्यक्तिले गरेको काम चाहिँ कहिल्यै पनि राम्रो हुँदैन। थोरै समयको लागि असल हुन सक्छ तर धेरै समय त्यो टिक्न सक्दैन। अनि यसले भन्छ हामी पापीहरूको जस्तो चाहिँ अनुसरण भनेको चाहिँ पापीहरू जस्तो चाहिँ हामीले नगरौँ। पापीहरूले जे गरे तापनि अरूले उनीहरूको हृदयमा क्रोध बोकेर, डाहा बोकेर, रिस बोकेर जति गरे पनि हामीले त्यो कुरालाई चाहिँ नपछ्याउँ। हामीहरूलाई चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ कि दिनहुँ परमेश्वरको भय मान्ने गर। हालेलुया। परमेश्वरको चाहिँ सधैँभरि भय मान्ने गर। जतिखेर पनि तपाईँ कुनै कार्य गर्दै हुनुहुन्छ परमेश्वरको भय मान्ने गर्नुपर्दछ। कुनै सल्लाह गर्दै हुनुहुन्छ परमेश्वरको भय मान्ने गर्नुपर्दछ। अनि मात्र परमेश्वरले चाहिँ निगाह दिनुहुन्छ, अनि मात्र परमेश्वरले चाहिँ त्यो कुरालाई चाहिँ मन पराउनुहुन्छ। नत्र त त्यो कुरालाई मन पराउने शैतानदेखि बाहेक कोही पनि हुँदैन। दुष्टले चाहिँ त्यतिखेर तानिहाल्छ, मौका पाइहाल्छ, अनि मौका पाउने बित्तिकै चाहिँ अनि उनीहरूको अनुसरण गर्ने हुन्छ। उनीहरू जस्तो गर्छ आफू त्यस्तै गर्नुपर्ने हुन्छ। अनि यसको मतलब चाहिँ हितोपदेशको 23:17 भन्छ दिनहुँ परमेश्वरको भय मान्ने गर। उनीहरूले गरेको कार्यलाई नपछ्याऊ, कामलाई नपछ्याऊ, बोलीलाई नपछ्याऊ, व्यवहारलाई नपछ्याऊ। अरूले जे गर्छ त्यस्तै नगर, अरूले जेसुकै गरोस्, तर आफू चाहिँ
परमेश्वरको भय मानेर मैले यो काम गर्दाखेरि असल हुन्छ कि हुँदैन त्यो कुरा हेर्ने, मैले यो कुरा बोल्दाखेरि चाहिँ असल हुन्छ कि हुँदैन, मैले यो सोच्दाखेरि चाहिँ असल हुन्छ कि हुँदैन, हेर्दाखेरि असल हुन्छ कि हुँदैन, त्यो कुरा हेर्ने गर्नुपर्दछ। असल मात्रै होइन, त्यो कुराले चाहिँ परमेश्वरमा चाहिँ म यतिको भय मान्दैछु कि छुइनँ भन्ने कुरा पनि आफूले बुझ्नु पर्दछ। आदर गर्नुपर्ने ठाउँमा आदर गर्नुपर्दछ, इज्जत गर्नुपर्ने ठाउँमा इज्जत गर्नु सक्नुपर्दछ हामीले। फेरि त्यस्तै हेर्ने हो भने हितोपदेशको पुस्तक 27:4 हितोपदेश 27:4 त्यहाँ के लेखेको छ? क्रोध चाहिँ निर्दयी हुन्छ, दया नभएको हुन्छ क्रोध चाहिँ। जसको शरीरमा, जसको विवेकमा चाहिँ क्रोध भरिएको हुन्छ नि, त्यो व्यक्ति चाहिँ निर्दयी हुन्छ, माया गर्दैन त्यसले कहिल्यै पनि। किन माया गर्दैन? ऊ चाहिँ त्यो क्रोधमा हुर्केको हुन्छ, क्रोधमा बढेको हुन्छ, उसले चाहिँ क्रोधलाई पालेको हुन्छ, अनि क्रोधले चाहिँ उसलाई चाहिँ आफ्नो वंश, आफ्नो बसमा चाहिँ, आफ्नो एउटा घेरामा चाहिँ बाँधेको हुन्छ। अनि जब बाँधेको हुन्छ नि, त्यो व्यक्ति चाहिँ क्रोधको पासोमा परेको हुन्छ। कुनै पनि सिकारीले पासो खेल्दा, पासोमा केही थोक पार्यो भने चाहिँ के गर्छ? उसले त्यसलाई पक्रिन्छ, किनभने उसको जालमा त्यो परेकै हुन्छ। अनि जब जालमा परेको हुन्छ अनि उसको त्यो हातमा परेको हुन्छ। त्यस्तै जब क्रोधले अथवा जब दुष्टले हामीलाई पासोमा पार्छ, त्यतिखेर क्रोध चाहिँ हामीसँग आफै आफ जन्म हुन्छ। अनि जुन क्रोध हामीमा आफै आफ जन्म हुन्छ त्यो चाहिँ निर्दयी हुन्छ भनेको, त्यो चाहिँ पापी हुन्छ भनेको। निर्दयी भनेको दया नभएको हुन्छ, दयै हुँदैन, मायै हुँदैन, प्रेमै हुँदैन। अनि बाइबलले भन्छ हितोपदेशको 27:4 27:4 क्रोध निर्दयी हुन्छ, अनि रिस चाहिँ भल भनेको छ। यहाँ भल भन्ने बित्तिकै चाहिँ जब हाम्रो ल्यान्डस्लाइड हुन्छ, जब फ्लोडिङ हुन्छ नि, जब बाढी पहिरो आउँछ, बाढी पहिरो आउँदाखेरि चाहिँ खोलाको जुन भल हुन्छ नि, त्यो जुन खोलाको त्यो पानीको मुस्लो हो, त्यो चाहिँ रिस चाहिँ त्यो भल हुन्छ अरे। जब उसको शरीरमा क्रोध पसेको हुन्छ, जब उसको शरीरमा चाहिँ क्रोधले राज्य गरेको हुन्छ, अनि भल चाहिँ पानी जसरी त्यो बाढी आउँदाखेरि पानी कसरी आउँछ, कति स्पिडमा आउँछ, त्यस्तै खालको रिस चाहिँ भल भएर आउँछ भनेर बाइबलले हामीलाई भन्छ। अनि तर डाहाको सामने को खडा हुन सक्छ? अब त्यो मान्छेको समय को खडा हुन सक्छ? त्यो मान्छेको विरुद्ध चाहिँ को खडा हुन सक्छ? कोही पनि हुन सक्दैन। जब बाढी आइरहेको छ, जब फ्लोड आइरहेको छ, स्ट्रम आइरहेको छ भने तपाईँ म दरिलो छु भनेर अगाडि उभिन सक्नुहुन्न, किनभने त्यसले तपाईँलाई बगाउँछ। तपाईँ त्यसलाई रोक्न सक्नुहुन्न, हामी त्यसलाई रोक्न सक्दैनौँ। अनि बाइबलले हामीलाई के भन्छ? अब त्यो डाहाको सामने अगाडि चाहिँ को बस्न सक्छ, को उभिन सक्छ? कोही पनि सक्दैन, प्रभुले भन्नुहुन्छ। अनि यी कुराबाट चाहिँ तपाईँ हामी चाहिँ वञ्चित हुनुपर्दछ। यी कुरा चाहिँ हामीले मनन गर्नुपर्दछ। जब हामीले डाहा गऱ्यौँ, रिस गऱ्यौँ भने चाहिँ, जब हामीसँग डाहा एकदम अब पस्यो, आफ्नो मन मस्तिष्कमा, हृदयमा छ डाहा भने चाहिँ त्यसले चाहिँ विभिन्न नराम्रा कुराहरू फैलाउँछ। अनि बाइबलले भन्छ पहिले परमेश्वरको भय मान्ने गर, अनि त्यो कुरा असल हो या खराब हो आफैलाई चाहिँ मनन गर्ने गर। पहिलो तिमोथी 6:3 र 5 हेर्ने छौँ, 3देखि 5सम्म। पहिलो तिमोथी नहेर्दा पनि हुन्छ, सर टिप्दा हुन्छ, म पढ्नेछु। त्यहाँ लेखिएको छ, यदि कुनै मानिसले अर्कै सिद्धान्त सिकाउँछ र पक्का वचनहरू चाहिँ, परमेश्वरको वचनहरू चाहिँ, अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका वचनहरू र भक्ति अनुसारको सिद्धान्तलाई चाहिँ मान्दैन भने चाहिँ, यो बाइबलले के भन्छ? यदि तपाईँलाई कुनै व्यक्तिले अथवा कुनै एकजना अगुवाले अथवा कुनै पनि शिक्षकले चाहिँ अर्कै सिद्धान्त सिकाउँछ, जुन बाइबलले सिकाएको सिद्धान्त होइन, तर उसको आफ्नो मनमानी सिद्धान्तहरू अनि अर्कै किसिमको सिद्धान्तहरू सिकाउँछ, जुन चाहिँ प्रभुका वचनहरू होइनन्, अनि जुन चाहिँ परमेश्वरलाई चाहिँ प्रशंसा अथवा महिमा दिन सक्दैनन्, जुन चाहिँ प्रभुमा हामी भक्तिसाथ जीवन बिताउन हामी नसक्ने खालको ती वचनहरू अथवा ती कुराहरू, ती सिद्धान्तहरू सिकाउँछ भने चाहिँ त्यो व्यक्ति चाहिँ केही पनि नजान्ने खालको हुन्छ अरे, बाइबलले भन्छ। यहाँ भनेको छ त भक्ति अनुसारको सिद्धान्तलाई मान्दैन भने केही पनि नजानेर भनेको छ बाइबलले, केही पनि जानेको हुँदैन। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि बाइबलले फेरि भन्छ त्यो घमण्डले फुलेको हुन्छ, घमण्डले चाहिँ एकदम फुलेको हुन्छ। अनि त्यसमा फेरि भन्छ सवाल र वाद विवाद गर्ने रोग त्यसलाई लागेको हुन्छ भन्छ बाइबलले। सवाल भनेको चाहिँ खालि प्रश्न सोध्ने, खालि मान्छेलाई चाहिँ एकदम समस्यामा पार्ने, अप्ठ्यारोमा पार्ने, खालि खेद्ने। जस्तै हामी हेर्छौँ नि अहिले यो सामाजिक सञ्जालमा, फेसबुकमा जुन चाहिँ एकजना व्यक्ति छन् जो चाहिँ विरोधी हो, एकदम विश्वासीको, क्रिस्चियनको चाहिँ एकदम विरोधी हो। त्यो व्यक्तिले चाहिँ जहिले पनि विरोध गर्ने काम मात्रै गरेको हुन्छ, तर सुन्दाखेरि
त्यो व्यक्ति चाहिँ पूर्वको समयमा भनेको उसको अगाडिको समयमा चाहिँ यानि कि उसको त्यो विरोध गर्नुभन्दा अगाडि चाहिँ विश्वासी रहेछ, एकदम विश्वासी रहेछ, सायद पास्टर न के भनेको थियो, अगुवा रहेछ। अनि पछाडि केही त्यस्तो समस्या भएर चाहिँ ऊ चाहिँ विरोधीमा आएको रहेछ। किन भन्दाखेरि उसले बाइबल सबै कुरा जानेको छ, विरोध गर्छ। अनि बाइबलले भन्छ जुन व्यक्तिले चाहिँ नराम्रो कुरा सिकाउँछ, नराम्रो सिद्धान्ततर्फ हामीलाई लान्छ, त्यो व्यक्तिले चाहिँ केही पनि नजानेर उसकोमा चाहिँ घमण्ड फुलेर भनेको छ बाइबलले। अनि सवाल गर्ने अनि वाद विवाद गर्ने चाहिँ रोग चाहिँ त्यसलाई लागेको हुन्छ भनेर बाइबलले भन्छ। जुन व्यक्तिले हामीसँग जहिले पनि यो विरोधी गर्छ नि, त्यो व्यक्तिले चाहिँ जहिले पनि सवाल यानि कि प्रश्न गर्छ अनि खालि विरोध गर्छ, यो हो त्यो हो यसो त्यसो भनेर जहिले पनि विरोध गर्छ। अनि त्यसमा चाहिँ त्यो खालको घमण्डले चाहिँ आज उसलाई चाहिँ आक्रमण गरेको हुन्छ, यानि कि उसलाई घमण्डको रोग लागेको हुन्छ। अनि जुन घमण्डको रोग लागेको हुन्छ त्यो घमण्डको रोग लागेको मान्छे चाहिँ जहिले पनि वाद विवाद गर्ने, जहिले पनि प्रश्नै मात्रै सोध्ने त्यस्तो खालको हुन्छ भनेर बाइबलले भन्छ। जसबाट डाहा है, अब त्यो व्यक्तिबाट चाहिँ के पाइन्छ हामी भन्दाखेरि चाहिँ डाहा पाइन्छ, झगडा पाइन्छ, गाली खराब शङ्खा है, मानिसहरूका कचिङ्गल, बुद्धि बिग्रेका भई सत्यबाट अलग भएर भक्ति चाहिँ लाभ हुने बाटो हो भनी सम्झने हुन्छन् अरे। अनि यी कुरामा चाहिँ उसले चाहिँ असल देख्छ अरे त्यो व्यक्तिले चाहिँ, जुन व्यक्तिले चाहिँ अरूको विषयमा घमण्ड गर्छ नि, अरूको विषयमा चाहिँ डाहा गर्छ नि, निन्दा गर्छ नि, त्यो व्यक्तिले चाहिँ यी कुरामा चाहिँ उसले चाहिँ एउटा भक्ति देख्छ अरे, असल सम्झिन्छ अरे। तर परमेश्वरले भन्नुहुन्छ यो कुरा चाहिँ असल होइन, परमेश्वरले भन्नुहुन्छ यो कुरा चाहिँ एकदम असल होइन। किनभने यो चाहिँ के हुन्छ त, यो व्यक्ति चाहिँ अथवा यो घमण्डले फुलेको व्यक्ति चाहिँ, यो रोग लागेको व्यक्ति चाहिँ निर्दयी हुन्छ भनेको छ बाइबलले, पापी हुन्छ भनेको छ बाइबलले। तपाईँ र म चाहिँ जान्नुपर्ने कुरा यहाँ यो छ कि अबको दिनमा हामी चाहिँ यी कुरामा होइन, यस्ता कुरामा हामी भक्ति राख्दैनौँ, जसको चाहिँ डाहा गर्ने, निन्दा गर्ने, चर्चा गर्ने, परिचर्चा गर्ने, कुरा गर्ने है, अरूको विषयमा यस्तो नराम्रो कुराहरू फैलाउने, घमण्डले फुल्ने, रिसले फुल्लिने त्यस्तो कुरामा हामी लाग्दैनौँ। यो कुरादेखि चाहिँ तपाईँ हामी चाहिँ अलग हुनुपर्दछ। अनि हितोपदेशको 27:23 17ले भन्छ परमेश्वरको भय मान्ने हुनुपर्दछ हामी। त्यस्तै हामी हेर्ने हो भने तीतसको पुस्तक तीतस 3:3-5 हामी हेर्नेछौँ। फेरि तीतसको 3:3-5 त्यहाँ लेखेको छ, किनभने हामी पनि पहिले मूर्ख, अटेरी, ठगिएका, किसिम किसिमका अभिलाषा र सुख विलासमा फँसेका। बाइबलले दुरुस्तै हाम्रो जीवनलाई, पूर्वको जीवनलाई हामीले दर्शाउँछ। बाइबल हामीले यदि पढ्ने हो भने, बाइबल हामी यदि सुन्ने हो भने, बाइबललाई हामीले यदि बुझ्ने हो भने चाहिँ बाइबलले हामीलाई यति राम्रो शिक्षाहरू सिकाउँछ, जुन शिक्षा चाहिँ तपाईलाई कसैले पनि दिन सक्दैन, तपाईलाई कसैले पनि यो शिक्षा चाहिँ लगाउन सक्दैन पनि। अनि बाइबललाई अध्ययन गर्नुपर्दछ। मैले त्यही भनेर बाइबल भाइ बहिनीहरूलाई बाइबल अध्ययन गर, बाइबलले हामीलाई धेरै कुरा सिकाउँछ। जब हामी बाइबल अध्ययन गर्दै जान्छौँ, भित्र अध्ययन गर्दै जान्छौँ, जब हामी बाइबल दिनौँ अध्ययन गर्दै जान्छौँ, पढ्दै जान्छौँ, अरू समयलाई हामी जति समय लगाए तापनि हामी बाइबललाई 1 घण्टा, दिनको 1.5 घण्टा समय लगायौँ भने बाइबलमा हामी जति अध्ययन गर्छौँ नि, त्यो कुरा हामीलाई दिनौँ त्यो जसरी गाईले, थाहा छ कि छैन, जब गाईले घाँस खान्छ, घाँस खाँदाखेरि त्यो गाईले के गर्छ, त्यो घाँस भने चाहिँ उघ्राउँछ भनेको चाहिँ उसले पहिले खान्छ अनि फेरि उसले फेरि त्यहीँबाट फेरि निकाल्छ। किन भन्दाखेरि चाहिँ उसले चाहिँ त्यो खान्छ, फेरि निकाल्छ, खान्छ, फेरि निकाल्छ। त्यस्तै जब हामी प्रभुको वचन हामी पढ्छौँ भने चाहिँ, प्रभुको वचन जब पढ्छौँ, हिजो पढेको वचन चाहिँ जब फेरि आज हामी अर्को वचन पढ्छौँ भने त्यो वचन चाहिँ हामीसँग फेरि पनि यसरी ओरो अनि यसरी ओरदोर गरिरहेको हुन्छ। अनि जब हामी त्यो वचनलाई हामी धेरै दिन समय लगाएर पढ्छौँ, तब हामी प्रभुका वचनले चाहिँ हाम्रो जीवनलाई चाहिँ एउटा प्रकाश दिन्छ, उज्यालोतर्फ हामीलाई लान्छ। बाइबलले भन्छ, फेरि पनि म पढ्नेछु तीतस 3:3-5 हामी पहिला मूर्ख थियौँ, हामी पहिला चाहिँ मूर्ख थियौँ, हाम्रो आफ्नै एउटा छुट्टै किसिमको भनौँ न एउटा आस्था थियो, हामीले मान्ने एउटा रिलिजन चाहिँ एउटा एकदम भिन्नै खालको थियो, अनि हामी अटेरी थियौँ। आज कसैले यो गर भन्यो भने नगर्ने मान्ने खालको थिएन हामी, अनि ठगिएका थियौँ हामी, किसिम किसिमका अभिलाषा र सुख विलासमा फँसेका थियौँ। कति त हामी चोर्ने पनि थियौँ होला, सायद सानामा कतिजना त चोरेको पनि छ होला, कतिजना त ढाँट्ने पनि थियो होला, कतिजना त अलिक फटा पनि थियो होला है, कतिजनाले त अरूलाई पनि अब भन्छ नि एउटा नराम्रो किसिमको आरोप पनि लाउने गर्थ्यो होला। त्यो हामीमा पर्छ।
हामी त्यस्तो खालको व्यक्तिहरू थियौँ पहिला। वैभव र डाहामा दिन बिताउने थियौँ है, अरूको डाहामा दिन बिताउने, अरूको कुरा गर्ने, खालि हाँस्ने, खालि खिल्ली उडाउने, अरूलाई चाहिँ एकदम मजाक बनाउने, खालि खालि एकदम घृणित गर्ने, एउटाले अर्कालाई घृणा गर्ने थियौँ अरे। बाइबलले भन्छ यी कुरा चाहिँ पहिलेको जीवनमा हाम्रो थियो, त्यस्तो थियो। हामी अरूको घृणा गर्ने थियो, अरूलाई चाहिँ हामी ठट्टा गर्थ्यौँ, रेला गर्थ्यौँ, गाली गर्थ्यौँ। तर जब परमेश्वर हाम्रो उद्धारकर्ताको दया र मानिसप्रति उहाँको प्रेम प्रकट भयो भन्छ बाइबलले, जब परमेश्वर हाम्रो उद्धारकर्ताको दया चाहिँ, जब प्रेम चाहिँ प्रकट भयो नि मानिसहरूप्रति, तब हामी आफैले धार्मिकतामा गरेको कामबाट होइन, आफैले धार्मिकतामा गरेको कामबाट होइन। मलाई अब अगाडि मलाई पास्टरले यो वचन पढेर आउनु भन्दाखेरि मैले यो पढेर आएँ। अब म त्यो पढ्दाखेरि, म त्यो जान्दाखेरि म धार्मिकतामा गनिएको व्यक्ति चाहिँ होइन, आफैले गरेको त्यो म धार्मिकतामा गनिएको व्यक्ति चाहिँ होइन। यहाँ के भन्छ, तब हामी आफैले धार्मिकताबाट गरेको कामबाट होइन, तर उहाँको कृपा अनुसार नयाँ सृष्टिको स्नान भनेको चाहिँ नुहाउनु है। स्नान भन्ने बित्तिकै चाहिँ नुहाउनु भन्छ त्यहाँनिर बाइबलले। नयाँ सृष्टिको स्नान र पवित्र आत्माद्वाराको पुनर्जीवनले चाहिँ, पुनर्जीवन भनेको पवित्र आत्माद्वारा पुनर्जीवन कसरी हुन्छ भन्दाखेरि जब हामी चाहिँ बप्तिस्मा गर्छौँ, त्यहाँनिर हामी के भन्छ, त्यहाँनिर बप्तिस्मा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ नयाँ सृष्टिको स्नान हुन्छ। त्यहाँ चाहिँ नयाँ व्यक्तिको, नयाँ पुरुषको अथवा नयाँ महिलाको, नयाँ केटा अथवा नयाँ केटीको त्यहाँनिर एउटा जन्म हुन्छ। किन जन्म हुन्छ भन्दाखेरि चाहिँ उसको जीवन, पुरानो जीवनमा चाहिँ एकदम नराम्रा खालका विभिन्न डाहा, शङ्का, ईर्ष्या, घृणा, एकदम अर्कालाई थिचोमिचो पार्ने कुरा गर्ने, नानाभाँतीका कुराहरू लाउने, त्यस्तो खालको जीवन बिताउने गर्थ्यो। तर जब ऊ चाहिँ प्रभुलाई चाहिँ अब म चिन्छु, अब म बुझ्छु, मैले बुझिसकेँ, अब म जान्दछु, म प्रभुसँग नै म समय बिताउँछु भन्ने व्यक्ति आएको छ भने चाहिँ उसलाई चाहिँ बाइबलले भन्छ नयाँ सृष्टिको स्नान र पवित्र आत्माद्वाराको पुनर्जीवनले, जब बप्तिस्मा गर्छौँ, हामी त्यो बप्तिस्मा गरिसके पछाडि हामी जब बाहिर निस्कन्छौँ, तब हाम्रो जीवन चाहिँ, अगाडिको जीवन चाहिँ बप्तिस्मा गर्दाखेरि चाहिँ त्यो सबै बगेर जान्छ। अनि जब हामी बप्तिस्मा गरेर हामी खडा हुन्छौँ, तब हामीलाई बाइबलले भन्छ नयाँ सृष्टिको चाहिँ, नयाँ व्यक्तिको चाहिँ जन्म भएको छ, त्यसले चाहिँ अब नयाँ जीवन पाएको छ। अनि पवित्र आत्माद्वारा चाहिँ त्यो चाहिँ पुनर्जीवित भएको छ। पहिले शरीरमा मात्रै थियो, अब त शरीरलाई पनि हटाएर आत्मामा चाहिँ पुनर्जीवित भएको छ भनेर बाइबलले भन्छ। नयाँ सृष्टिको स्नान र पवित्र आत्माद्वाराको पुनर्जीवनले नै उहाँले हाम्रो उद्धार गर्नुभयो भनेर बाइबलले भन्छ। तपाईँ र हामीलाई चाहिँ जब हामीले बप्तिस्मा गऱ्यौँ, बप्तिस्मा पाइसकेपछि हामीले पुनर्जीवन पाएका छौँ। पवित्र आत्माद्वारा हामीले एउटा नयाँ सृष्टिको स्नान हामीले पाएका छौँ, हामीले नुहाएका छौँ। अनि हाम्रो सम्पूर्ण अधर्म, सम्पूर्ण नराम्रा कुरा चाहिँ हामीले फालिसकेका छौँ। अबको दिन चाहिँ प्रभुले हामीलाई जस्तो सिकाउनु भएको छ त्यही किसिममा, त्यही ढङ्गमा हामी जानु पर्दछ। हेर्ने हो भने याकुबको फेरि पुस्तक 3:14-16 हेर्नेछौँ। याकुब 3:14-16 तर यदि तिमीहरूका हृदयमा कठोर ईर्ष्या र विरोध छ भने घमण्ड नगर, बाइबलले भन्छ घमण्ड नगर, र सत्यको विरुद्धमा झुट नबोल। जुन सत्य तिमीले देख्छौ त्यो सत्यको विरुद्ध चाहिँ झुट नबोल। सत्य हो भने, आफूले देखेको छ, सुनेको छ, बुझेको छ भने सत्य हो भन्ने प्रमाण गर्न सक। यो ज्ञान माथिबाट आउने ज्ञान होइन, जुन तपाईँलाई त्यो एकदम त्यो ईर्ष्या छ नि, डाहा छ नि, त्यो ज्ञान चाहिँ परमेश्वरले दिने ज्ञान होइन। त्यो ज्ञान चाहिँ तलबाट आउने ज्ञान हो, शैतानबाट आउने ज्ञान हो। परमेश्वरबाट आउने ज्ञान त त्यो होइन। परमेश्वरबाट आउने ज्ञान त सबैसँग चाहिँ पोजिटिभ हुने, जहिले पनि पोजिटिभ हुने। यो ज्ञान माथिबाट आउने ज्ञान होइन, तर यो त सांसारिक, अनात्मिक भनेको चाहिँ आत्मिक होइन र शैतानी ज्ञान हो भन्छ बाइबलले। त्यो ज्ञान चाहिँ त्यो डाहा गर्ने, ईर्ष्या गर्ने, झगडा गर्ने, घमण्ड गर्ने, नराम्रा कुराहरू लाउने, सत्यको पक्षमा नबोल्ने, त्यो ज्ञान चाहिँ शैतानले दिने शैतानिक ज्ञान हो, अनात्मिक ज्ञान हो, आत्मिक ज्ञान चाहिँ होइन प्रिय। किनभने जहाँ ईर्ष्या र विरोध हुन्छ त्यहाँ डाहा र हरेक किसिमको भ्रष्ट काम हुन्छ भनेर बाइबलले भन्छ याकुब 3:14-16। जहाँ डाहा हुन्छ, जहाँ ईर्ष्या हुन्छ, यसले असल काम गरेको थियो भन्दाखेरि चाहिँ त्यहाँनिर एकदम ईर्ष्या गर्ने, डाहा गर्ने व्यक्ति हुन्छ नि, त्यो व्यक्तिसँग चाहिँ त्यहाँनिर चाहिँ अर्को एक किसिमको अरू खालका कुराहरू पनि, भ्रष्ट हुने कुराहरू पनि हुन्छन्। त्यहाँ याकुबको पुस्तक 3:14-16ले भन्छ।
अब डाहाका मुख्य कारणहरू के हुन् भन्दाखेरि चाहिँ पहिलो नम्बरमा आफूप्रति गलत धारणा हुनु, खालि आफूले नै भनेका कुरा, आफूले नै सोचेका कुरा, आफूले नै जानेका कुरा चाहिँ असल हुनु, आफ्नो आवश्यकता मात्र ठुलो ठान्नु, आफ्नो आवश्यकता मात्रै ठुलो ठान्नु, अरूको चाहिँ आवश्यकता हामीले ठुलो नठान्नु, अरूलाई चाहिँ आफूले ठुलो नबनाउनु, तर आफै मात्रै ठुलो हुनु, ती चाहिँ डाहाका कारणहरू हुन्। अनि अर्को छ स्वार्थीपन, है, एकदम जलोसी हुने, स्वार्थीपन हुने, आफूसँग भएको कुरा पनि अरूलाई नदिने, नबाड्ने, अनि विश्वासको कमी हुने, विश्वासमा जो कमी हुन्छ नि डाहामा चाहिँ ऊ चाहिँ एकदम धनी भएको हुन्छ। असुरक्षाको भावना हुन्छ, सुरक्षा नभएको, है। अघि हामी आराधना गर्दा गर्दै हामी सुनिरहेका थियौँ कि परमेश्वरले चाहिँ उहाँको छत्र छायामा हामीलाई राख्नु भएको छ, परमेश्वरले चाहिँ हामीलाई उहाँको एउटा चौतारीमा राख्नु भएको छ, अनि त्यो चौतारी, त्यो रुख चाहिँ परमेश्वर हुनुहुन्छ, अनि हामी जहाँ त्यहीँ बस्छौँ नि त्यहाँनिर चाहिँ परमेश्वरले हामीलाई शीतल दिनुहुन्छ। हालेलुया। प्रभुले हामीलाई चाहिँ एउटा सुरक्षाको कवचमा, घेरामा हामीलाई राख्नु भएको छ, सुरक्षाको एउटा बन्धनमा हामीलाई बाँध्नु भएको छ, जहाँ कि शैतानले हामीलाई एकछिन चलाउँछ। बाइबलले भन्छ हामीलाई शैतानले एकछिन परीक्षामा पार्छ, तर यदि विश्वास चाहिँ दह्रो छ भने चाहिँ त्यो विश्वासले गर्दा, त्यो विश्वासको दह्रो त्यो जराले गर्दाखेरि चाहिँ, त्यो जरा गढिएको कारणले गर्दाखेरि चाहिँ शैतानले जहिले पनि मौका पाउँदैन, अनि हामीलाई सुरक्षाको क्या एउटा हुन्छ नि, एउटा भावना उत्पन्न हुन्छ। यी कुरा चाहिँ डाहाका मुख्य कारणहरू हुन्। अब बाइबलले हामीलाई के कुरा सिकाउँछ हामी छोडो, अब 3-4 पद हामी हेर्नेछौँ, अनि यो वचनलाई हामी यतिमै राख्नेछौँ। हामीले 11:53 भएछ। अनि बाइबलले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ आफ्नो पाप चाहिँ बहाना नगरिकन स्वीकार गर्नुपर्दछ। आफ्नो पाप चाहिँ हो, अब हामीले गरेको पाप छ, यो पाप हो, यो यी चाहिँ पाप हुन् भनेर चाहिँ केही बहाना नगरिकन चाहिँ यसलाई चाहिँ एकदम हाँसी खुसी स्वीकार गर्नुपर्दछ, एक्सेप्ट गर्नुपर्दछ। हामीले गलाती 5:21 हेर्ने हो भने त्यहाँ लेखिएको छ, गलाती 5:21 डाहा, मतवालीपन, भोजको मोजमजा र यस्तै अरू भनेको छ बाइबलले, यस्तै अरू भनेको छ, जुन चाहिँ नराम्रा कुराहरू छन् नि अरू, जसका विषयमा मैले पहिले पनि तिमीहरूलाई चेतावनी दिएको छु र अगाडिदेखि नै चेतावनी दिएकै हुँ भनेको बाइबलले भन्छ। परमेश्वरले हामीलाई यो कुरामा चेतावनी दिनुभएको थियो, दिनुभएको छ, अगाडिको समयमा दिनुभएको थियो, नोआको समयमा दिनुभएको थियो, तैपनि त्यहाँनिर त्यस्तो समय भयो, फेरि पनि आएर विभिन्न समयमा चेतावनी दिनुभएको थियो। अगाडिदेखि नै भन्छ बाइबलले, अगाडिदेखि नै चेतावनी दिएकै हुँ, जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकवाला हुने छैनन् भनेर बाइबलले चाहिँ एउटा ठोस प्रमाणको साथै एउटा भनौँ न हो भनेर चाहिँ बाइबलले यहाँ ठोकुवा दिएको छ, यानि कि बाइबलले यहाँ भनेको छ, जसले यस्ता कामहरू गर्दछन्, जो चाहिँ डाह गर्ने, मतवालीपन, ईर्ष्या, घमण्डी, अरूको कुरा गर्ने, निन्दा चर्चा गर्ने, यी कुरा चाहिँ परमेश्वरको राज्यमा चाहिँ एकदम परमेश्वरको राज्यदेखि बाहिरको कुरा हो, परमेश्वरको राज्य भित्रको कुरा होइन। परमेश्वरको राज्यको भित्रको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ प्रेम हो, अरूलाई माया हो, स्वार्थीपन होइन, अरूलाई बाँड्ने काम गर्नुपर्दछ, अरूसँग मिल्ने काम गर्नुपर्दछ, अरूले भनेका कुरामा चाहिँ आफू पनि सहमत हुने गर्नुपर्दछ। हालेलुया। अनि फेरि पहिलो यौना 1:9 भन्छ, पहिलो यौना 1:9 यदि हामीले आफ्ना पापको स्वीकार गर्यौँ भने, बाइबलले भन्छ यदि हामीले आफ्नो पापको स्वीकार गर्यौँ भने हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट चाहिँ शुद्ध पार्न उहाँ विश्वासयोग्य, भने उहाँ भनेको चाहिँ प्रभु येशू चाहिँ विश्वासयोग्य हुनुहुन्छ र धर्मी हुनुहुन्छ। हालेलुया। प्रभुले चाहिँ हामीलाई भन्दै हुनुहुन्छ, यदि तपाईँ र मैले चाहिँ आफ्नो पापलाई चाहिँ हो मैले यो पाप गरेको म अब आई एक्सेप्टेड भनेर जब हामी स्वीकार गर्छौँ नि, जब हामी स्वीकार गऱ्यौँ भने चाहिँ त्यो तपाईँको पापलाई क्षमा गर्नको लागि चाहिँ, है, तपाईँको पापलाई क्षमा गर्न अनि तपाईँका ती सबै अधर्मबाट तपाईँलाई शुद्ध पार्न चाहिँ परमेश्वर चाहिँ विश्वासयोग्य अनि धर्मी हुनुहुन्छ भनेर बाइबलले पहिलो यौना 1:9 भन्छ। त्यस्तै हामी याकुब 5:16 जान्यौँ भने त्यहाँ भन्छ, यसकारण तिमीहरू एउटाले अर्कोसँग आफ्नो पाप स्वीकार गर, एउटाले अर्कोसँग आफ्नो पाप स्वीकार गर र तिनीहरू निको हो भने एउटाले अर्काको निम्ति चाहिँ प्रार्थना गर्ने गर। है, कोही बिरामी छ, एउटाले अर्कोप्रति चाहिँ प्रार्थना गर्ने गर, स्वीकार गर्ने गर, हो मैले पाप गरेको छु, मैले तँलाई अथवा तिमीलाई अथवा तपाईँलाई मैले नराम्रो भनेको थिएँ, मैले एकदम अब यो एकदम मलाई एकदम हृदयमा लागेको छ, मैले पाप गरेको छु, प्लिज भनेर अब पाप स्वीकार गर्ने, है, एकदम साटासाट गर्ने गर। अनि त्यति मात्र होइन, तर एउटाले अर्काको निम्ति पनि प्रार्थना गर्ने गर। प्रार्थना त हाम्रो जीवनमा छँदै छैन, म देख्छु, किनभने हाम्रो भाइ बहिनीहरू
10 बजी मिनिमम त 10 बजी पनि उठ्न सक्दैनन् अनि हामी एकदम हामीलाई साह्रो लाग्छ। अनि मैले भने 10 बजे अस्ति नै मैले मेसेज गरेको थिएँ, पहिले पनि मेसेज गरेको थिएँ, मलाई यहाँ सपोर्ट गर्ने दुई तीनजना बहिनीहरूले सपोर्ट गरेका थिए, भाइहरूले सपोर्ट गरेको थिए। अनि त्यस्तै कारण भइरहेको थियो है। अनि प्रार्थना गर्नुपर्दछ एकले अर्काप्रति चाहिँ। धार्मिक मानिसको प्रार्थनाले धेरै ठुलो काम हुन सक्दछ भनेर बाइबलले याकुबको 5:16 भन्छ। यदि तपाईँ धार्मिक हुनुहुन्छ, पाप स्वीकार गर्नुहुन्छ, अरूको निम्ति प्रार्थना गर्नुहुन्छ भने तपाईँको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ भनेको छ बाइबलले, ठुलो काम गर्छ भनेको छ बाइबलले। दिनौ डिभोसनल सेवामा प्रार्थना गर्ने गर, प्रार्थना गर्दाखेरि अरूको विषयमा पनि प्रार्थना गर्ने गर। म चाहिँ के गर्छु भन्दा म चाहिँ जहिले पनि डिभोसनल सेवामा प्रार्थना गर्छु। जब प्रार्थना गर्छु म आफ्नो विषयमा कम्ती प्रार्थना गर्छु, अरूको विषयमा धेरै प्रार्थना गर्छु। हाम्रो सम्पूर्ण विश्वभरि छरिएका मण्डलीको निम्ति, अन्य जातिको निम्ति, अगुवा पास्टर सबैको निम्ति, विश्वासी मण्डलीको निम्ति, रोगी बिरामी सम्पूर्ण गरिबहरूको निम्ति प्रार्थना गर्छु। किन गर्छु? किनभने उनीहरूलाई पनि परमेश्वरको उज्यालो, परमेश्वरको ज्योति उनीहरूमा नि परोस्, उनीहरू कहीँ अन्धकारमा हिँड्दैछन् भने पनि फर्केर आउन सकोस्। प्रभुको राज्य विस्तार चाहिँ यसरी नै हुन्छ। अब हामी अन्तिमतिर जानेछौँ। अनि फेरि हामीलाई बाइबलले भन्छ सन्तुष्टमा रहन सिक्ने गर्नुपर्दछ। मलाई यसले यस्तो गर्यो भनेर डाहा गर्ने होइन, मलाई उसले यस्तो भन्यो भनेर डाहा गर्ने होइन, रिस गर्ने होइन, घमण्ड गर्ने होइन, घमण्डले फुल्ने होइन, तर सन्तुष्टमा रहन सिक्ने गर्नुपर्दछ। सन्तुष्ट है। पहिलो तिमोथी 6:6-8 हेर्नेछौँ। त्यहाँ भन्छ बाइबलले, तर सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो भन्छ। सन्तुष्ट मानेर भोजन लिएको छ थोरै भने पनि त्यो मानिसलाई म बलियो हुनको लागि, मलाई मोटो हुनको लागि चाहिँ मलाई एक्सर्साइज गर्नु पर्दैन। सन्तुष्ट साथ एकदम त्यो भोजनलाई लिन्छ त्यो व्यक्तिले भने चाहिँ एकदम ऊ चाहिँ पोसिलो हुन्छ, किनभने उसले सन्तुष्ट पाएको छ है। किनकि हामीले यस दुनियाँमा न त केही ल्यायौँ न केही बाँकी लैजान सक्छौँ। बाइबलले हामीलाई के भन्छ? जब हाम्रो यहाँ जन्म भयो यो पृथ्वीमा, जब हामी आमाको गर्भमा हामी रचिएका थियौँ, रचिएर हामी निस्किएका थियौँ, जब हामी निस्किँदाखेरि चाहिँ हामी नाङ्गै आएका थियौँ। अनि जब हामी जान्छौँ, जाँदाखेरि हो लुगा त हामी लाउँछौँ, तर लुगा लाएर के गर्नु त, लुगा त डढिहाल्छ, फेरि हामी जानुपर्ने चाहिँ नाङ्गै नै हुन्छ। होइन अहिले मसँग पैसा छ, मसँग यो छ, मसँग त्यो छ भनेर घमण्डी देखाउने होइन। खाँचो परेको ठाउँमा, खाँचो आवश्यकता परेको ठाउँमा चाहिँ तपाईँ र म मिलेर चाहिँ सहायता गर्ने सक्नुपर्दछ। तर खाना र लाउन भएपछि हामी त्यसमा सन्तुष्ट हुनेछौँ भनेर बाइबलले भन्छ। किनकि हामीले यस दुनियाँमा न त केही ल्यायौँ न केही बाँकी लैजान सक्छौँ, तर खाना र लाउन भएपछि चाहिँ यदि खाना अनि लाउन हामीलाई पुग्छ भने हामीलाई त्यहाँदेखि उता हामीलाई व्रत कुरा हामीलाई चाहिँदैन, त्यो कुरा हामीले खोज्नु हुँदैन। किन? जब हामी खोज्छौँ भने हामी त्यसको पछाडि लागै गर्छौँ हामी। किनभने जब हामीले मैले $1000 चाहिँ अब मैले सेभिङ गरेँ भने अबको अर्को महिना चाहिँ म 1500 सेभिङ गर्छु, अनि त्यहाँबाट 2000 सेभिङ गर्छु। मेरो चाहिँ के हुन्छ यो चाहिँ भन्दाखेरि चाहिँ एमाउन्ट चाहिँ एकदम बढ्दै जान्छ। अनि म त्यसको पछि जाँदै लाग्छु। जब त्यसको पछि लाग्छु म प्रभुलाई चाहिँ जहिले पनि पछाडि मात्रै पार्छु। अनि यसको मतलब चाहिँ बाइबलले हामीलाई के सिकाएको छ यो वचनबाट भने चाहिँ, यो अध्यायबाट के सिकाएको छ भने, यदि तपाईँसँग खाना अनि तपाईँलाई लाउन पुगिरहेको छ भने प्रभुलाई धन्यवाद होस्। तपाईँले अरू कुरा चाहिँ नपुगेको ठाउँमा, अहिले हेर्नुहोस् त महामारीले गर्दा नेपालमा मजदुरहरूको जीवन कस्तो छ, मजदुरहरूलाई कति समस्या परिरहेको छ। मैले त धेरै अगाडिदेखि हेरिरहेको थिएँ। अब धेरै अगाडिदेखि हेरेको मजदुरहरू 3 दिनसम्म हिँडिरहेका छन्। अनि जहाँ पाए ती चौरमा बस्यो, तिनीहरू सुत्यो, अनि छ भने खायो, छैन भने अब कसरी बिताउने समय, कसो गर्ने? हामी पनि त्यही अवस्थाबाट गुज्रेको हामी हो। हामी पहिला के थियौँ? हामीलाई शिविरमा बस्दाखेरि हामी एकदम हाम्रो जीवन चाहिँ नाजुक थियो। हाम्रो जीवनमा चाहिँ पैसा हुन्थेन, लुगा कपडा राम्रो हुन्थेन, हामीलाई कुनै कुराको एकदम अभाव थियो, हामीलाई केही कुरा पनि थिएन हामीसँग। खानालाई राम्रो खाना पनि पाउँदैन थियौँ, मिठो खाना पनि पाउँदैन थियौँ। हामीलाई कति अभाव थियो। हामीलाई कस्तो अभाव परेको ठाउँमा पनि परमेश्वरले चाहिँ आज हामीलाई टपक्क टिपेर चाहिँ उहाँले आज हामीलाई यो ठाउँमा ल्याउनु भएको छ। अनि यो ठाउँमा ल्याउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको राज्य चाहिँ उहाँले चाहिँ किन देख्नु भएको छ भन्दाखेरि चाहिँ त्यो शिविरमा देख्नु भएको थियो परमेश्वरको राज्य चाहिँ। अब यिनीहरूलाई मैले उठाएर यहाँ ल्याएँ भने चाहिँ यिनीहरूद्वारा मेरो राज्य चाहिँ अब विस्तार हुन्छ, यिनीहरूद्वारा चाहिँ मेरो राज्य चाहिँ अब बढ्दै जान्छ भनेर परमेश्वरले देख्नु भएको थियो। त्यसको मतलब चाहिँ हामीलाई परमेश्वरले चाहिँ आज त्यो शिविरबाट उठाएर चाहिँ आज हामीलाई पल्लो छेउदेखि ल्याएर हामीलाई पल्लो छेउमै राख्नु भएको छ।
जब हामीलाई परमेश्वरले पल्लो छेउमा ल्याउनु भयो तब हामीलाई परमेश्वरले चाहिँ धेरै मनहरू ठुलो दिनुभएको छ सहयोग गर्नको लागि अभावमा परेकालाई, खाँचोमा परेकालाई। अनि एउटा इक्जाम्पलको लागि हामी यहाँनिर हाम्रै मण्डलीका पास्टर अनि हाम्रै दाइ हेर्ने हो भने उहाँहरूले धेरै सहयोग गरिरहनु भएको छ। हाम्रो पास्टर दाजुभाइ मिलेर धेरै सहयोग गरिरहनु भएको छ। अनि प्रभुलाई महिमा होस्, उहाँहरूले यो काम चाहिँ नगराउनु, सधैँभरि यसरी नै सहायता गरून्। जहाँ गरिब छन्, जहाँ दुखी छन्, खालि सहायता मात्रै गर्ने। किन भन्दाखेरि चाहिँ हामी पनि त्यो दुःखबाट गुज्रेका छौँ, त्यो दुःखबाट आएका छौँ। अनि हामीलाई पनि थाहा छ त्यो दुःख चाहिँ कस्तो हुन्छ भन्ने कुरा। अनि हामीलाई बाइबलले भन्छ खाना र लाउन हामीलाई पुग्यो भने चाहिँ अरू कुरालाई चाहिँ हामीले चाहिँ प्रभुको निम्ति चाहिँ छर्नु पर्दछ है, रोप्नु पर्दछ। जब तपाईँ र मैले चाहिँ प्रभुको निम्ति हामी रोप्छौँ नि, कटनी गर्ने समयमा चाहिँ तपाईँ र म नि स्वर्गमा हुन्छ, तपाईँ र म नि कटनी गर्ने समयमा हुन्छ। त्यतिखेर चाहिँ अन्तिम पद फिलिपी 4:11-13 हेर्नेछौँ। फिलिपी 4:11-13 खाँचो परेर त मैले भनेको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसैमा सन्तुष्ट रहन मैले सिकेको छु। खाँचो परेर भनेको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि तपाईँ र म चाहिँ यो किसिमको व्यक्ति हुनुपर्दछ है, सिकेको छु। म घट्न पनि जान्दछु, बढ्न पनि जान्दछु, हरेक कुरामा र सम्पूर्ण कुरामा तृप्त हुने पनि र भोको हुने पनि, प्रशस्त हुने र खाँचोमा पर्ने पनि रहस्य मैले सिकेको छु। मलाई शक्ति दिनुहुने ख्रीष्ट र सबै कुरा म गर्न सक्छु। हालेलुया। प्रभुले हामीलाई यो वचनबाट के सिकाउनुहुन्छ भने तपाईँले सहायता गर्दै हुनुहुन्छ, तपाईँ सहायता गर्न खोज्दै हुनुहुन्छ भने है, तपाईँले कसैलाई अब आफ्नो मनबाट चाहिँ हो म चाहिँ अब यो समय यो ठाउँमा चाहिँ यो स्थितिमा परेका एउटा परिवारलाई चाहिँ अथवा कुनै पनि जवानहरूलाई चाहिँ म सहायता गर्छु, ती जवानहरूको लागि चाहिँ म छर्छु, म केही रोप्छु भन्ने तपाईँले भित्री हृदयमा बोल्नु भएको छ भने चाहिँ परमेश्वरले तपाईँलाई कटनी गर्न चाहिँ स्वर्गमा एउटा ठाउँ दिनुहुन्छ। किनभने जुन कुरा तपाईँ गर्नुहुन्छ नि, यहाँ भनेको छ किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसैमा सन्तुष्ट रहन म जान्दछु अथवा मैले सिकेको छु। म घट्न पनि जान्दछु, बढ्न पनि जान्दछु, हरेक कुरामा र सम्पूर्ण कुरामा तृप्त हुने पनि र भोको हुने पनि, प्रशस्त हुने र खाँचोमा पर्ने रहस्य पनि मैले सिकेको छु। यी कुरा चाहिँ मैले कसरी सिकेँ भन्दाखेरि चाहिँ मलाई शक्ति दिनुहुने क्रिस्टद्वारा चाहिँ यो कुरा मैले सिकेको छु। आज मसँग छ पैसा, अब म पैसा चाहिँ अरूलाई पनि म दिन्छु, अरूलाई पनि म बाँड्छु। म भोको हुन्छु, समस्या छैन, म सन्तुष्ट रहन्छु, त्यो समस्या छैन। किनभने म आजको दिन चाहिँ म भोको भयो भने भोलिको दिन त म भोको हुँदिनँ नि। किनभने मसँग त अब काम छ अथवा मसँग त सरकार छ, सरकारले त मलाई त दिन्छ, सरकारले मलाई त भोको राख्दैन। यो ठाउँमा त सरकारले त मलाई त दिन्छ, बाबुआमाले त काम गरिरहनु भएको छ, म पनि काम त गरिरहेको छु, मसँग त पैसा आउँछ। हप्तामा नआए पनि मेरो पे स्टेप त बाई विकली त आउन सक्छ, 15मा त आउन सक्छ। अनि बाइबलले हामीलाई के भनेको छ भने म घट्न पनि जान्दछु है, मसँग नहुन पनि मैले सिकेको छु, मसँग प्रशस्त हुन पनि मैले सिकेको छु। अनि यी कुराबाट चाहिँ अनि प्रशस्त हुने र खाँचोमा पर्ने पनि रहस्य मैले सिकेको छु। यी कुरा कसरी सिकेको छु भन्दाखेरि जब क्रिस्ट चाहिँ मसँग हुनुहुन्छ नि, तीबाट चाहिँ मैले यी कुरा सिकेको छु। क्रिस्टबाट चाहिँ मैले यी कुरा सिकेको छु। किनभने मलाई शक्ति दिने चाहिँ अरू कोही होइन, मलाई शक्ति दिने चाहिँ क्रिस्ट मात्र हुनुहुन्छ। अनि यसको मतलब चाहिँ अब म पनि त्यो अवस्थामा गुज्रेको व्यक्ति नेपालमा शिविरमा, अब म यो नेपालीलाई म कहाँ सहायता गर्छु, त्यो खालको डाहा, त्यो खालको इच्छा बोक्नु हुँदैन हामीले। अब हामी पनि उहाँनिरलाई सहायता गर्नुपर्छ, उहाँहरूको खाँचोलाई पनि हामीले पुरा गर्नुपर्छ, अभावलाई पनि हामीले पुरा गरिदिनुपर्छ। जब तपाईँले, बाइबलले भन्छ जब तपाईँले यी कुरा गर्नुहुन्छ नि, तपाईँले चाहिँ गरिबलाई चाहिँ ऋण दिएको जस्तो हुन्छ अरे। यसको मतलब चाहिँ जब तपाईँले गरिबलाई चाहिँ सहायता गर्नुहुन्छ नि, तपाईँले चाहिँ स्वर्गमा चाहिँ त्यो सहायता तपाईँले गरेको त्यो रोपेको त्यो फल चाहिँ, त्यो फसल चाहिँ तपाईँले काट्नको लागि चाहिँ स्वर्गमा तपाईँ तयारी भएर बस्नुपर्ने हुन्छ। हालेलुया, प्रभुलाई धन्यवाद होस्। अब यहाँको अर्को पालि हामी हेर्नेछौँ। प्रभुलाई धन्यवाद होस्। अनि यो वचनले म आशा गर्छु सबैजनालाई आशिषित भएको म विश्वास गर्छु। अनि यो वचनले हामीलाई सिकाउन खोजेको कुरा यति नै छ कि हामीले डाहा हाम्रो जीवनमा, हाम्रो मनमा, हाम्रो मस्तिष्कमा पाल्नु हुँदैन, हाम्रो हृदयमा राख्नु हुँदैन। डाहालाई चाहिँ, घमण्डलाई चाहिँ हामीले अब फ्याल्नु पर्दछ। किनभने यो डाहाले, यो घमण्डले चाहिँ हाम्रो जीवनमा राज्य गर्नु पर्दैन, राज्य गर्नु हुँदैन पनि। किनभने हामीलाई राज्य गर्ने चाहिँ प्रभु येशू ख्रीष्टको प्रेमले गर्नु पर्दछ है, मायाले गर्नुपर्दछ। अनि जसरी प्रभु हुनुहुन्छ, जस्तो प्रभु हुनुहुन्छ हामी त्यस्तै हुन सिक्ने गर्नुपर्दछ।
प्रभुले जस्तो असल काम गर्नुहुन्छ हामी पनि त्यस्तै असल काम गर्नुपर्दछ। अनि यो वचनबाट म हाम्रो सम्पूर्ण जवानहरू जतिजना भेला हुन सके म आशिष बोल्छु। अनि वचनको लागि हामी छोटो मिठो हामी प्रार्थना गर्नेछौँ। मसँगै प्रार्थनामा सहभागी हुनुहोस् अनि हामी प्रार्थना गर्नेछौँ वचनको लागि। प्रभु धन्यवाद होस् यो वचनको लागि, तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वरले यतिको समय सहायता गर्नुभयो अनि प्रभुलाई सारा हृदयको अन्तस्करणबाट कोटि कोटि धन्यवाद होस्। आज हामीले यो जवान सङ्गतिलाई यसरी मिडियाद्वारा हामीले गर्न पायौँ। प्रभुको हामी भलो चाहन्छौँ, प्रभुको हामी हितमा काम गर्छौँ। यसको मतलब हामीले यो मिडियालाई पनि तपाईँको प्रशंसाको लागि, तपाईँको महिमाको लागि हामीले प्रयोग गर्न सफल भयौँ। प्रभु आज हामीलाई ज्ञान दिनुहोस्, बुद्धि अनि विवेक दिनुहोस्। यसरी नै यी ज्ञानहरूले, विवेकहरूले, बुद्धिहरूले गर्दा तपाईँको राज्यलाई हामी मिडियाद्वारा धेरै ठुलो उन्नति अनि प्रगति गर्न सकौँ। आज हाम्रो जवानहरू निन्द्रामा भए तापनि, अल्छी लागे तापनि, आज कतिपय आफ्नो कामहरूलाई छोडे तापनि तपाईँको राज्यको लागि चाहिँ यसरी भेला हुन सकेकोमा ती जवानहरूको हृदयमा आशिष बोल्छु, अभिषेक बोल्छु। भविष्यको समयमा यसरी नै तपाईँको जब सङ्गति हुँदैछ, जब सेवाकाई हुँदैछ, जब सेवाकाई सुरु हुन आँट्यो भन्दाखेरि अगाडिबाट नै सचेत भएर चाहिँ, अगाडिबाट नै तयार भएर चाहिँ तपाईँले जसरी तपाईँ दुलहा भएर आउनुहुन्छ त्यसरी नै दुलहीलाई जब तपाईँ तयारीको साथमा देख्नुहुन्छ अनि तपाईँ आफ्नो दुलहाको भेषमा पहिरेर जब आउनुहुन्छ त्यसरी नै आफ्नो जवानहरूलाई चाहिँ त्यो खालको उत्सुकता, त्यो खालको इच्छा तपाईँले प्रकट गर्नुहोस्। अबको दिनमा जवानहरू धेरै भेला हुन सकुन् अनि आउने हप्ता अनि हरेक समय यसरी नै सहायता गर्नुहोस् प्रभु। अनि मैले भित्र हृदयमा मैले यति कुरा मैले सोचिरहेको छु, यति कुरा मलाई आइरहेको छ कि मैले कहीँ पनि प्रकट गर्न सकेको छैन कि अबको महिना समय दिनदेखि हाम्रो चर्चहरू बन्द भएका चर्चहरू खोल्नेछन्। यो कुरा मैले भित्रदेखि मैले हृदयमा सञ्चय गरेर राखेको छु ताकि परमेश्वर तपाईँको अभिषेकले अबको यो महामारीलाई हटाउनुहुनेछ भन्ने म विश्वास गर्छु। अबको महिना दिनमा, अबको केही समयमा तपाईँले चर्चहरू खोल्दै हुनुहुन्छ अनि फेरि पनि हामी यसरी सङ्गति गर्न एकजुट भेला भएर तपाईँको महिमा गर्नेछ। प्रभु यो वचनको सुरुदेखि अन्तसम्म सहायता गरिदिनु भयो। सुन्नेलाई तपाईँले आशिष गर्नुहोस्, बोल्नेलाई आशिष गर्नुहोस् बा, दुवैतर्फ तपाईँ परमेश्वरले धेरै मात्रामा आशिष गर्नुहोस् बा। आज हामी निर्बुद्धिहरू होइनौँ, आज हामी बुद्धिमतीहरू छौँ बा तपाईँको राज्यको लागि। अनि यो बुद्धिमतीहरूको जीवनमा चाहिँ तपाईँ परमेश्वरले अद्भुत रूपमा तपाईँको अभिषेकले काम गर्नुहोस् बा। जे कुरा सिकाउनु पर्ने हो लुका 12:12 हामी दाबी गर्दछौँ, पवित्र आत्माबाट हामीलाई सिकाउनुहोस् प्रभु, हामी प्रार्थना गर्छौँ। अनि लुका 11:28ले भने जय परमेश्वर, 28:11ले भने जय परमेश्वर, हामी प्रार्थना गर्छौँ तपाईँको वचन चाहिँ हामी सुनेर पालना गर्ने मात्र हुन सकौँ बा। आज हामी एक कानले सुनेर अर्को कानले उडाउने होइन बा। यी वचनलाई हामी मनन गर्न सकौँ, हृदयमा सञ्चय गरेर राख्न सकौँ ताकि हामीलाई आवश्यकता परेको समयमा चाहिँ यी वचनलाई हामी निकाल्न सकौँ बा। धन्यवाद दिन्छौँ। यो वचनको सुरु अन्तसम्म सहायता गरिदिनु भयो। प्रभुलाई धेरै महिमा होस्। येशू मसीहको नाममा आमेन।